हेलो नमस्ते सबैजनालाई हार्दिक स्वागत छ। आज मैले धेरैजना साथीहरूले नेप्सेको चार्ट फ्रीमा कहाँबाट हेर्न सकिन्छ र कसरी हेर्ने यो बारेमा भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो र त्यही अनुरोधलाई आज मैले स्वीकार गर्दै तपाईहरुलाई नेप्सेको चार्ट फ्रीमा कसरी हेर्ने र इन्डिकेटरहरू हामीले चाहिँ कसरी लगाउन सकिन्छ, कम्पनीको एनालाइसिस कसरी गर्ने हैन र जुनसुकै पनि सब इन्डेक्सदेखि लिएर हरेक कम्पनीको टेक्निकल रूपमा चार्ट कसरी हेर्न सक्छौं र इन्डिकेटर कसरी प्रयोग गर्ने यी यावत विषयमा आजको भिडियोमा म तपाईलाई सिकाउन गइरहेको छु। आशा छ यो भिडियो तपाईको लागि केही न केही लाभदायक अवश्य पनि बन्नेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला है त। सबैभन्दा पहिला तपाईले कुनै पनि ब्राउजरमा आएर चाहिँ nepsealpha.com भनेर चाहिँ टाइप गरी सर्च गर्नुभयो भने यस्तो खालको पेज खुल्ने गर्छ। अब तपाईले यहाँनिर यसका विविध कुराहरु छन् नि, यसको बारेमा पनि तपाई भिडियो चाहनुहुन्छ भने तपाईले कमेन्ट बक्समा लेख्नु होला, म त्यसको लागि पनि भिडियो बनाउँछु। आज तपाईलाई म चार्ट कसरी हेर्ने त्यो कुरा सिकाउन गइरहेको हुँदा त्यसको लागि तपाई चाहिँ यो अल्फा चार्ट भन्ने छ, यहाँनिर चाहिँ माउस लिएर आउनुभयो भने तपाईको चाहिँ यहाँ टेक्निकल एनालाइसिस चार्ट भन्ने छ, यसमा क्लिक गर्नु होला है त। यसमा क्लिक गरिसकेपछि अहिले हाम्रो यहाँ चाहिँ नेप्सेको चार्ट खुलिसकेको छ र आज म तपाईलाई माथिल्लो लाइनमा भएका चाहिँ कुराहरु सिकाउँछु भने अर्को दिनको चाहिँ पार्ट 2 मा मैले यता साइडमा भएका चाहिँ कुराहरु तपाईलाई सिकाउँछु है त। आज हामी यो माथिल्लो साइडमा भएका कुराहरुको बारेमा जानकारी लिन्छौं है त। त्यसको लागि तपाईले यहाँनिर चाहिँ यो नेप्से भन्ने छ, नेप्सेको ठाउँमा तपाईले यदि यहाँनिर चाहिँ क्लिक गरेर जुनसुकै कम्पनीको पनि हेर्न सक्नुहुन्छ। अहिले तपाईको चाहिँ नेप्सेको चार्ट हेर्दै हुनुहुन्छ भने अब तपाईले यहाँ जस्तै नबिलको चार्ट हेर्न मन लाग्यो भने चाहिँ नबिल भनेर टाइप गर्नुस्, त्यसपछि तपाईको यहाँनिर आउँछ नबिल बैंक लिमिटेड। अहिले तपाईले हेर्नु भएको चार्ट अहिले के हो त भन्दाखेरि चाहिँ नबिलको चार्ट खुल्यो है त। हाम्रो अहिले के को चार्ट खुल्यो भन्दा चाहिँ नबिलको चार्ट खुल्यो। र यदि तपाई फेरि अब यसमा चाहिँ तपाईले अगाडि चाहिँ अब फेरि नेप्सेमै जानु पर्यो भने तपाईले यहाँ गएर फेरि नेप्से टाइप गर्नु होला है त। नेप्से टाइप गर्नुभयो भने फेरि हाम्रो चाहिँ नेप्सेमै जान्छ। यहाँनिर गइसकेपछि हामी चाहिँ अब नेप्सेदेखि लिएर हरेक कम्पनीको जस्तै तपाईलाई माइक्रो फाइनान्सको हेर्नु पर्छ पुरै सेक्टरको भन्दाखेरि जस्तै माइक्रो फाइनान्स हाल्नुभयो भने चाहिँ माइक्रो फाइनान्स भनेर चाहिँ यहाँनिर आएको छ। त्यसपछि माइक्रो फाइनान्स सेक्टरमा गयो, फेरि माइक्रो फाइनान्स सेक्टरको भयो, त्यो सबै माइक्रो फाइनान्स सेक्टरको भयो। हरेक तपाईले चाहिँ कुनै पनि कम्पनी वाइज देखि लिएर सम्पूर्ण चाहिँ कुराहरु यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ है त। फेरि हामी चाहिँ नेप्सेमै जाउँ, नेपाल स्टक एक्सचेन्ज आयो यहाँनिर। अब त्यसपछि यहाँनिर आउनुभयो चाहिँ डी लेखेको छ, यो भनेको चाहिँ अहिले चाहिँ हामी डेली चार्टमा छौं है त। अब हामीले यसलाई गएर यहाँनिर क्लिक गर्नुभयो भने तपाईले जस्तै 1 मिनेटको चार्ट पनि हेर्न सक्नुहुन्छ। अनि तपाईले 5 मिनेट, 10 मिनेट, 15 मिनेट, 20 मिनेट, 45 मिनेट देखि तपाईको 1 घण्टाको, 2 घण्टा, 3 घण्टा, 4 घण्टाको भयो हैन। त्यसपछि डेली अनि 2 दिनको, 3 दिनको, 4 दिनको, 1 विक, त्यसपछि तपाईको 2 विक सम्मको चाहिँ 1 मन्थको, 2 मन्थ, 3 मन्थको डाटाहरु चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै मैले अब तपाईलाई यहाँनिर 1 आवरको चार्ट हेर्नु पर्यो भने चाहिँ 1 आवरमा क्लिक गर्नुस्, अहिले चाहिँ 1 आवरको चार्ट खुल्यो। यसरी हाम्रो डेली चार्ट देखि लिएर 1 आवरको चार्ट सम्म यहाँसम्म हेर्ने भनेको चाहिँ यहाँबाट है त। त्यसपछि तपाई यहाँनिर देख्नुभएको चाहिँ क्यान्डल, अहिले हामीले हेरेको चाहिँ क्यान्डल हो र यो क्यान्डल कसरी हेर्ने, क्यान्डल कस्तो क्यान्डल भन्दा कम्पनीको मूल्य बढ्न सक्छ भने चाहिँ भन्ने गर्छ, कस्तो क्यान्डल भन्दा कम्पनीको मूल्य भोलि घट्छ भने चाहिँ भन्ने गर्छ कुन क्यान्डलले। त्यस बारेमा पनि म यस च्यानलमा भिडियोहरु चाहिँ क्रमैसँग अपलोड गर्दै जानेछु। त्यसको लागि तपाईले यी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलको साइडमा रहेको चाहिँ सब्स्क्राइब भन्ने बटन छ, त्यसलाई क्लिक गरी नजिकै आउने बेल आइकन बजाएर नोटिफिकेसन अल गर्नु होला, जसले गर्दा मैले यहाँ अपलोड गरेको भिडियोहरु तपाईले समयमा नै तपाईको मोबाइल अथवा ल्यापटपबाट हेर्न पाउनुहुन्छ है त। अब हामीले यस क्यान्डललाई जस्तै यहाँनिर हुन्छ नि यो हलो क्यान्डल हो, यसले के जनाउँछ भने जति बेला यो क्यान्डलहरु बन्दाखेरि यस्तो खाली बन्छ भने खासै हामी चाहिँ अलर्ट हुनु पर्दैन भने जति बेला यस्तो यहाँनिर हेर्नुभयो भने चाहिँ यो पनि खाली थियो, हरियो बन्दा पनि यो क्यान्डल पनि खाली थियो, तर यो क्यान्डलमा के भन्दा रङ आयो हैन। यसले के जनाउँछ भने अब चाहिँ घट्न सक्ने प्रबल सम्भावना छ है भनेर चाहिँ भन्ने गर्छ हलो क्यान्डलबाट हेर्नुभयो भने। जस्तै यहाँनिर हेर्नुभयो भने पनि जस्तै यहाँनिर यो खाली छ, यसमा अलिकति देखियो भने पनि घट्छ। त्यसपछि हामी तपाईको यो हलो क्यान्डल भयो, त्यसपछि तपाईले चाहिँ लाइनमा पनि हेर्न सक्नुहुन्छ। जस्तै लाइनमा चाहिँ तपाईको यसरी हेर्न सक्नुहुन्छ भनेदेखि यसैलाई तपाईले चाहिँ एरियामा पनि हेर्न सक्नुभयो है। एरियामा हेर्न सक्यो तपाईको हरेक किसिमबाट त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै यसमा हेर्न सक्नुहुन्छ, तपाई हेगेनेसीबाट हेर्न सक्नुहुन्छ। हरेक कुराहरु चाहिँ क्यान्डलको बारेमा सबै कुराहरु यहाँबाट देखाएको छ है त। अनि बारमा पनि तपाईले हेर्न सक्नुहुन्छ। यसरी यो हेर्ने भनेको चाहिँ यहाँबाट भयो। म जस्ट आज तपाईलाई कुन इन्डिकेटर कहाँबाट हेर्ने त्यो मात्र सिकाउन गइरहेको छु।
जो तपाईँ सेयर बजारमा काम गर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो अत्यन्तै उपयोगी बन्न सक्छ। त्यसकारण स्किप नगरिकन लास्टसम्म हेर्दै जानु होला है त। त्यसपछि हामी यो प्लसमा आउँछौँ। प्लसमा आइसकेपछि तपाईँले कुनै पनि कम्पनीहरूलाई सँगै राखेर चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिरबाट है। जस्तै तपाईँले अब अहिले हामी चाहिँ नेप्सेको चार्टमा छौँ। जस्तो नबिलको हेर्नु पऱ्यो भनेदेखि नबिल ब्याङ्क लिमिटेडको हेर्नु पऱ्यो भनेदेखि कम्पेयर गरेर चाहिँ देखाउनुपर्छ हेर्नु त। त्यो तपाईँको चाहिँ नेप्से हो। नेप्से अहिले +1मा छ भनेदेखि नबिल ब्याङ्कको सेयर भनेको अहिले चाहिँ -2मा रहेछ। नेप्से भन्दा पनि यो चाहिँ घटेको छ भने चाहिँ भन्नुपर्छ है त यसले। यसरी चाहिँ हामी कम्पेयर गरेर चाहिँ हेर्न सक्छौँ यसबाट। त्यसपछि महत्त्वपूर्ण भनेको चाहिँ अर्को कुरा भनेको चाहिँ जुन यो एफएक्स छ होइन, एफएक्समा तपाईँले जस्तै एमएसिडी भन्ने सुन्नुभयो होला, तपाईँले आरएसए भन्ने सुन्नुभएको छ होला होइन। अनि अर्को कुराहरू चाहिँ जस्तै बोलिङ्गर ब्यान्ड, सुपर 10 भन्छ, हरेक इन्डिकेटरहरू हुन्छ। तपाईँले यहाँबाट चाहिँ सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई एमएसिडी हेर्न मन लाग्यो भने चाहिँ एमएसिडी टाइप गर्नु यहाँनिर आएर, यहाँनिर एमएसिडी आइसकेको छ। यसलाई क्लिक गर्नुभयो भने तपाईँको चाहिँ तल के आयो त यहाँनिर एमएसिडी। जस्तै हरेक इन्डिकेटर तपाईँ चाहिँ यो एफएक्स लेखेको ठाउँबाट चाहिँ सर्च गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नुभयो भने चाहिँ तपाईँको चाहिँ एमएसिडी अहिले आएको छ। यसले चाहिँ तपाईँको जस्तै यहाँनिर आयो यो एमएसिडीहरू, यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। यसको 4वटा कोठाहरू चाहिँ यसको कारण चाहिँ त्यो हो। जस्तै तपाईँले अब चाहिँ अनडु त्यसपछि रिडु गर्नु पर्यो भने तपाईँको पहिलाकै ठाउँमा जानु पर्यो भने यसरी यसबाट पनि यहीँ पहिलाकै ठाउँमा गयो। जस्तै अब तपाईँलाई अघिको इन्डिकेटर लिएर आउनु पऱ्यो होइन भने फेरि यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको के आउँछ एमएसिडी आयो। यसलाई फाल्नु पऱ्यो भने फेरि तपाईँले यहाँनिर क्लिक गर्नु, त्यस्तो यसको चाहिँ त्यो काम भयो है त। यसको चाहिँ खासै उपयोग छैन, हामीले यसलाई चाहिँ नगर्दा पनि हुन्छ। तपाईँले चाहिँ यसलाई लाइटमा बनाउन चाहनुहुन्छ जस्तो सेतो आउँछ। तपाईँले चाहिँ फेरि यसलाई तपाईँले डार्क बनाउन चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ डार्क गराउन पनि सक्नुहुन्छ है त। फ्लोट सिट भनेको कस्तो भने कारोबार भएको दिनमा कम्पनीको सेयर कुन ब्रोकरबाट चाहिँ बढी किता सेल भयो, कुन ब्रोकरबाट चाहिँ बढी किता बाई छ भने चाहिँ हेर्नको लागि हामी चाहिँ यो फ्लोट सिटकोबाट चाहिँ हेर्छौँ। जस्तोदेखि यहाँनिर आउनुभयो भने तपाईँको अब जस्तै 2वटा कम्पनीदेखि लिएर 3वटा कम्पनीसम्म तपाईँले यहाँनिर चार्टबाट हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ माथि नेप्सेको चार्ट हेर्न सक्नुहुन्छ, तल तपाईँले गइसकेपछि कुनै पनि इन्डिभिजुअल कम्पनीको हेर्न सक्नुहुन्छ। यसरी 2-4वटा कम्पनीको पनि हामीले सँगै राखेर चार्टहरू हेर्न सक्छौँ है त। त्यसपछि तपाईँले यो कुनै पनि चार्टहरू छ भनेदेखि यहाँनिर चाहिँ यसरी सेभ गर्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ सेभ गरेर तपाईँले यसलाई चाहिँ बन्द गरेर फेरि तपाईँले चार्ट खोल्दाखेरि सम्पूर्ण इन्डिकेटरहरू चाहिँ जस्तै तपाईँले कुनै पनि चार्ट कम्पनीको चार्ट हेर्दै हुनुहुन्छ भने त्यसलाई यहाँनिर सेभ गर्नुभयो भने फेरि तपाईँले चाहिँ यतातिर गएर फेरि त्यही कम्पनी सर्च गर्नु पर्दैन। यसको काम भनेको त्यही हो है त। अनि त्यसपछि तपाईँले यहाँनिर चाहिँ सेटिङमा आइसकेपछि जस्तै अहिले हेर्नुहुन्छ भने यस्तो चाहिँ धर्को यस्तो ड्यास आइरहेको छ होइन। यदि तपाईँले यसलाई यहाँनिर आउनुभयो भनेदेखि तपाईँले कर्सर छ, कर्सरको यहाँ डट छ, जसलाई चाहिँ लाइनमा जानुभयो यस्तो लाइन चाहिँ आउँछ। यस्तो लाइनमा देख्न सक्नुहुन्छ। अहिले तपाईँ लाइनमा जानुहुन्छ भयो होइन, यस्तरी लाइनमा देख्ने भयो। यसको चाहिँ तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँलाई रातो कलर चाहिँ यस्तै यहाँ रातो आयो है, तपाईँले यहाँ चाहिँ पहेँलो देखाउनुहुन्छ, यस्तरी पहेँलो आयो। यस्तरी चाहिँ येल्लो कलरको राख्न चाहनुहुन्छ, येल्लो कलरको। यसपछि यहाँबाट चाहिँ हामीले कलरहरू चाहिँ चेन्ज गर्न सक्छौँ। यसलाई तपाईँलाई अलिकति मोटो बनाउनु मन लाग्यो भनेदेखि यहाँनिर चाहिँ यसबाट चाहिँ हामी मोटो बनाउन सक्छौँ। अहिले हेर्नुभयो भने यस्तै मोटो देखिन्छ। यसको काम भनेको त्यही हो है त। त्यसपछि तपाईँ यहाँनिर स्केल छ। जस्तै तपाईँले यहाँ कुनै पनि जस्तै एउटा इन्डिकेटर लगाउँ। बोलिङ्गर ब्यान्ड लगाइसकेपछि अप्पर ब्यान्ड हेर्नुहुन्छ भने 2253, लोवर ब्यान्ड 2008 र चाहिँ मिडल ब्यान्ड 2008 र लोवर ब्यान्ड 1763मा छ होइन। जस्तै अब तपाईँले यहाँनिर आएर तपाईँको चाहिँ यो सेटिङमा आइसकेपछि यसको काम भनेको यता त्यो इन्डिकेटर लेभल देखाइदियो। इन्डिकेटर भ्यालु लेभल छ यसलाई चाहिँ अनटिक गरिदिउँ भने देखाउँदैन। यहाँनिर चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ देखाउनुपर्छ। यसको काम भनेको त्यही नै भयो है त। अनि तपाईँले यसलाई अब चाहिँ फुल स्क्रिनमा हेर्न चाहनुहुन्छ भने यस्तै गरेर फुल स्क्रिनमा हेर्न सक्नुभयो। फेरि पहिलाकै ठाउँमा ल्याउनु चाहिँ यहाँनिर चाहिँ गर्नुभयो भने फेरि यस्तो गरिदिनु भने चाहिँ पहिलाको ठाउँमा आयो है त। यो मैले नितान्त नयाँको लागि बेसिक कुराहरू चाहिँ सिकाएको छु। आज हामी यो माथिको लेभलका बारेमा चाहिँ बेसिक कुराहरू चाहिँ सिकौँ। र आजको लागि भने यति नै। अर्को भिडियो यस्तो ठाडो लाइनमा जस्तै छ होइन, हामीले चाहिँ कसरी ट्रेन्ड लाइन खिच्ने, फिबोनाची कहाँबाट युज गर्ने अर्को पार्टमा सिक्नेछौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। भोलिको दिनमा यस्तै महत्त्वपूर्ण भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिएर रहनु होला भन्दै आजको लागि पनि बिदा हुन्छ। हवस् त, धन्यवाद।